धेरैजना महिलाहरूको कमन इस्युजको बारेमा म हजुरहरूसँग यहाँ केही कुरा गर्न गइरहेको छु। मेरो धेरैजना क्लाइन्ट्सहरू हुन्छ, उहाँहरूले बिहान उठेर आफ्नो शरीरलाई स्केलमा हेर्नुहुन्थ्यो, तर नम्बर चाहिँ बढेको देख्नुहुन्थ्यो भने कहिलेकाहीँ घटेको जस्तो देख्नुहुन्थ्यो, तर उहाँहरूको वेट चाहिँ जतिको त्यति नै हुने गरेको थियो। आफूलाई एकदम हेभी फिल गर्नुहुन्थ्यो, माइन्ड पनि दिनदिनै मोर फ्रस्ट्रेटेड हुँदै गइरहेको थियो। उनीहरू आफै भन्ने गर्थे कि मैले खाना छोडेँ, साँझपछि मैले केही पनि खाँदिनँ, तातो पानी जस्तै कफी मात्रै खाएर पनि बसिरहेको छु, तर पनि वेट घटिरहेको छैन, रिजल्ट आउँदै आउँदैन, पेट घट्दै गर्दैन, बडी झन् कमजोर हुँदै गइरहेको छ, कपाल झर्न थालिसक्यो, मुड स्विङ बढ्दै गइरहेछ, पिरियड पनि टाइममा आइरहेको छैन। उनीहरू मात्र एक्ला थिएनन्। इनफ्याक्ट 90% महिलाहरूले यही गल्ती दोहोऱ्याइरहेका छन्। महिलाहरू किन वेट घटाउन स्ट्रगल गर्छन् त? यसको मेन रिजन के हो त? महिलाहरूको बडी पुरुषको भन्दा फरक हुन्छ। हर्मोन्स, स्ट्रेस लेभल, स्लिप प्याटर्न र गट हेल्थले वुमन्स फ्याट लसलाई डाइरेक्टली कन्ट्रोल गर्छ। तर हाम्रो सोसाइटीले महिलाहरूलाई एउटै कुरा सिकाइरहेको छ कि कम खानु, भोकै बस्नु, वर्कआउट नगरे वेट लस हुँदैन भन्ने एउटा फियर देखाइरहेको हुन्छ। त्यसैले धेरै महिलाहरू क्रैश डाइट गर्छन्, उनीहरू खाना खान पनि डराउँछन्। दे आर फाइटिङ विथ देयर ओन बडिज, जबकि रियालिटीमा बडीलाई फाइट होइन, अन्डरस्ट्यान्डिङ, न्युट्रिसन र हिलिङ चाहिएको हुन्छ।